You guys, we're live when we're talking about profit and loss. Okay, so your chapter ko naam cha profit, loss, and simple interest. So as I'm isko baare mein here, so let's see it about isko baare mein. And ke problems aur baare mein, we can especially discuss. All right, so profit, loss, and simple interest. So jo humne kura gaya the profit bana ke ho, loss bana ke ho, and bana kura hai ta. So isko baare mein mo halka fulka mo pancho la. All right. Should revision. So profit and loss. Okay, so your formula is in mathematics ma usually say, you know, the tapaiko business le whether it's gaining money or losing money. This ko bare ma determine garna chha hamle use garchau. Okay, so hamle dherai kura generally hijo bhanchaka chha, ma feri ekchoti revision garinchu. Usually general ma business ma profit gain garna ko lagi ham business garchau, right? No one does business to gain loss. Okay, so profit costo bela huncha bhane generally general case ma chai when you buy something in low price and sell the same thing in high price. For example, Nikesh le 10 rupees ko pen 15 rupees ma bechcha bhane usko lagi 5% profit ho. That's how a business generate its profit. But when someone buys something in a high price and sells it for a low price, for example, Nikesh bought a pen for 10 rupees and if he sells the pen for 5 rupees, that will be your loss, 5 rupees loss. Okay, so ee kura lai chai hamle generalize garera chai hamro business run bhayera huncha generally. Okay, so tyo bhanda higher concept haru pani cha, tara generally chai profit kasari gain huncha bhane usually we buy something in low price and sell it for high price, or something kunai yadi bulk ma kinne dherai amount ma kinne so tyele garera individual price kati parcha low parcha त्यही चाहिँ हाई प्राइसमा बेच्ने. फर एक्जाम्पल, मैले एक कार्टुन चौचौ किने भने एउटा चौचौको इट मे कस्ट मी 15 रुपिज, बट आई विल सेल द एउटा चौचौ म 20 रुपियाँमा बेच्छु इन्डिभिजुअली. सो त्यसले गर्दा चाहिँ मलाई प्रफिट कति लस गेन हुन्छ भने त्यो कार्टुनमा कतिवटा चौचौ छ त्यो मल्टिप्लाई 5 प्रफिट हुन्छ. ओके, सो जेनरली हाम्रो प्रफिट यसरी पाइरहेको हुन्छ. राइट, नाउ प्रफिट गेन र लस इन्कर यो क्यालकुलेट गर्न चाहिँ धेरै इम्पोर्टेन्ट छ बिजनेसमा, टु नो वेयर द बिजनेस इज हेडिङ भनेर. ओके, सो हाम्रो म्याथमा चाहिँ कता युज हुन्छ भन्ने कुरा चाहिँ युजली हामीले इमेजिन गर्छौँ. जस्तै बिजनेसको यस्तो ट्रान्जेक्सन यस्तो भइरहेछ उस्तो भइरहेछ, यसले लस आयो कि प्रफिट आयो भन्ने कुराहरू गर्छ है त. सो देयर आर फ्यु थिङ्स द्याट हामीले जान्नुपर्छ है त. त्योभन्दा अगाडि चाहिँ प्रफिट भने एक्चुअली के हो, लस भने एक्चुअली के हो, र यो जुन चाहिँ छ नि तपाईँको कस्ट प्राइस अनि तपाईँको सेलिङ प्राइस, फिक्स प्राइस, मार्केट प्राइस, दिस थिङ्सहरू है त. त्यसको बारेमा म भन्छु है त. लेट्स सी, प्रफिट भनेको द अमाउन्ट गेन बाई सेलिङ अ प्रडक्ट विथ मोर देन इट्स कस्ट प्राइस. मैले जे भने त्यही हो है. त्यो तपाईँले केही सामान थोरै मूल्यमा किनेर धेरै मूल्यमा बेच्नुहुन्छ भने त्यो तपाईँलाई प्रफिट भयो. ओके, सो इफ द कस्ट, इफ द सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइस, ओके, तपाईँले बेच्नु भएको मूल्य चाहिँ तपाईँले किन्नु भएको मूल्यभन्दा धेरै हुन्छ भने द्याट्स यो के त, प्रफिट है त. सो त्यसको अपोजिट चाहिँ के हो, तपाईँको लस हो. फर एक्जाम्पल, इफ यु बाई समथिङ फर हाई प्राइस एन्ड सेल इट फर लो प्राइस, द्याट्स यर लस. ओके, इफ यर कस्ट प्राइस इज ग्रेटर देन यर सेलिङ प्राइस, द्याट इज यर लस. सो हाम्रो प्रफिट र लसको हिजो फर्मुला के भनेको थियो, प्रफिट भनेको हाम्रो सिपी माइनस एसपी हुन्छ जहिले पनि है. अनि तपाईँको लस भनेको के हुन्छ, जहिले पनि एसपी माइनस सिपी है त. सो एसपी र सिपी भनेर चाहिँ के हो अब त्यो हेरौँ है त. सो कस्ट प्राइस भन्ने द अमाउन्ट पेड फर अ प्रडक्ट अर कमोडिटी टु पर्चेज इज नोन एज कस्ट प्राइस. इट्स इज डिनोटेड बाई सिपी. दिस कस्ट प्राइस इज फर्दर क्लासिफाइड इन्टु टु क्याटेगोरिज. अलराइट, सो हेर्नुहोस् है त, तपाईँको केही सामान किन्नु पऱ्यो अरे, लेट्स से यु बाई अ पेन फर रुपिज 10. ओके, सो यो तपाईँको लागि के हुन्छ, कस्ट प्राइस हुन्छ है. सो तपाईँले केही सामान किन्नको लागि खर्च गर्नुहुने पैसा के भयो, तपाईँको कस्ट प्राइस भयो. ओके, तपाईँले केही सामान जस्तो किताब किन्नुहुन्छ भने तपाईँ किताब किन्नलाई खर्च गर्नुहुने त्यो पैसा, द्याट इज द्याट विल बी अ कस्ट प्राइस. कपी किन्नुहुन्छ भने कपी किन्नको लागि खर्च गर्ने पैसा, द्याट विल बी अ कस्ट प्राइस. ओके, सो कस्ट प्राइस के रहेछ त, तपाईँले केही सामान किन्नको लागि खर्च गर्नुहुने तपाईँलाई लाग्ने पैसा, अमाउन्ट पेड फर द प्रडक्ट अर कमोडिटी. ओके, सो त्यसभित्र नै दुईवटा कुरा रहेछ, एउटा फिक्स कस्ट. सो फिक्स कस्ट र तपाईँको फिक्स कस्ट भनेर चाहिँ कस्तो भने होइन, युजली यो चाहिँ लुगा किन्न जाँदा त्यस्तो गर्दाखेरि हुन्छ है त. अनि यसमा चाहिँ बार्गेनिङको कन्सेप्ट पनि आउँछ. ओके, सो मैले यो हाम्रो रमाइलो छ, हामीले डेली लाइफमा
रिलेट गर्न सक्छ यो कुराहरूलाई चाहिँ। यता लेट्स से यु गो टु सपिङ है, तपाईँले पाइट किन्नु छ अरे, पाइट किन्न सपिङ जानुभयो अरे, यता युजली नेपाली कन्टेक्स्टमा के हुन्छ भने 1000 rupees पाइन्टको छ अरे, ओके प्यान्ट कस्ट रुपिज 1000 त तपाईँले अब एक 1000 त्यति तिरेर लिएर आउनुहुन्छ त, डुई एक्चुली बाई इन दिस इन 1000 इफ यु विथ द प्यान्ट्स है त, प्यान्टसँग जानुभएको छ भने तपाईँले 1000 rupees भन्छ नि त्यो पसलले, तपाईँले 1000 rupees तिर्नुहुन्छ त, डु पे 1000 rupees देयर? नो सर एक्चुअली नो नि होइन। सो हामी के गर्छौँ भने त्यहाँ कुरा बार्गेनिङको कुरा हुन्छ होइन, सो वी बार्गेन गरेर अलिक घटाउनुहोस् भन्छौँ होला होइन, सो के गरेर वी एक्चुली ट्राई टु रिड्युस द कस्ट, ओके सो कस्ट गर्छ बार्गेनिङ गर्छ, ओके सो यो कन्सेप्ट यो बुझ्नुहोस् ल त, मैले कसँग रिलेट गर्न आएको भने फिक्स कस्टसँग, यदि कुनै सामान छ ओके, कुनै सामान छ विच जुन चाहिँ बार्गेनिङ हुँदैन, जुन चाहिँ तपाईँको जति भनेको छ त्यति रुपियाँ, ओके कुनै कुनै पसलमा यस्तो हुन्छ तपाईँको फिक्स प्राइस भनेर राखेको हुन्छ होइन, तपाईँको त्यसलाई 1000 rupees भनेको छ भने त्यो 1000 rupees भने 1 rupee घटाउँदैन त्यो पसलले, ओके द्याट टाइप अफ प्राइस, द्याट टाइप अफ मनी तपाईँको के हो त्यसलाई फिक्स कस्ट भन्छ। सो कुनै कुनै साम पसलमा यस्तै हुन्छ नि, जस्तै 1000 rupeesको पाइन्ट भनेर राखिरहेको हुन्छ तपाईँको घटाउँदैन नि, त्यस्तो कस्टलाई चाहिँ के भन्छौँ अरे हामी फिक्स कस्ट, द कस्ट विच इज कन्स्ट्यान्ट होइन, तपाईँले कुनै पनि बार्गेनिङ सार्गेनिङ कुनै छैन, कुनै डिस्काउन्ट नदिकन तपाईँलाई त्यतिमै बेच्छ भने पसलले द्याट विल बी योर फिक्स प्राइस अर फिक्स कस्ट है त गाइज, फिक्स प्राइस अर फिक्स कस्ट भने के रहेछ त, बार्गेनिङ वा डिस्काउन्ट नभएको कुनै एउटा प्राइस अफ अ प्रडक्ट है त। नाउ नेक्स्ट थिङ इज भेरिएबल कस्ट, न भेरिएबल कस्ट भन्दा चाहिँ हाम्रो बार्गेनिङ गरे जस्तै क्या, 1000 rupeesको उपाय तपाईँले पसलले डिस्काउन्ट दिए बार्गेनिङ गर्नु भएर तपाईँले 800 लिएर आउनु पऱ्यो, ओके सो तपाईँको कति रुपियाँ या 200 rupees तपाईँलाई के भयो एज अ डिस्काउन्ट एज अ बार्गेनिङ गरेर पाउनुभयो, ओके सो दिस विल बी यो के हो भेरिएबल कस्ट, किनभने तपाईँको यसले राखेको प्राइस अर्कै थियो तर तपाईँले किनेको प्राइस अर्कै छ नि त, सो यो चाहिँ के हुन्छ प्राइस घट्छ, ओके प्राइस घट्छ, सो यस्तो कस्ट चाहिँ के भयो त भेरिएबल कस्ट भयो विच इज फ्लेक्सिबल है त, जुन चाहिँ तपाईँको जुनमा तपाईँको डिस्काउन्ट वा जुन चाहिँ के हुन्छ जुनमा तपाईँको डिस्काउन्ट र जुनमा बार्गेनिङ हुन्छ, द्याट कस्ट इज भेरिएबल कस्ट। नाउ लेट्स गो टु सेलिङ प्राइस, ओके सेलिङ प्राइस भनेको के रहेछ त, तपाईँ व्यापारी भएर सोच्नुपर्छ यहाँ चाहिँ, ओके सो लेट्स से यु रन अ सप, अनि त तपाईँले सपमा चाहिँ तपाईँले के सामान बेच्नु भयो, ओके 800 rupeesको पाइन्टै बेच्नु भयो, ओके लेट्स से सो यो केसमा तपाईँको लागि यो के भयो सेलिङ प्राइस भयो है त। सो यो कुरा सेलिङ प्राइस चाहिँ कस्तो हुन्छ भने, यदि कोही कस्टमर कोही मान्छेले तपाईँबाट केही किन्छ र त्यसको लागि पैसा दिन्छ भने द मनी द्याट हियर सी पेज will be the selling price for you, okay example dinchu ma tapai lai euta easy example, tapai le pasal kholnu bhayo cha tapai le 500 rupees ma pint kinnu bhayo re, okay to 500 rupees tapai lai ke bhayo tyo that will be a cost price hai ta, ra tei pint tapai le 800 rupees ma bechnu bhayo bhane tapai ko lagi selling price bhayo, aba yo bata thaha huncha ki hamle profit bhayo ki loss bhayo, okay so cost price bhaneko ke raicha tapai lai parne paisa tapai le kinna kheri parne paisa ra selling price bhaneko ke raicha tapai le bechda kheri tapai lai kati rupees auchha ni tyo chai selling price है त। म यो एक दुईवटा अब दुईवटा जति भन्छु त्यसपछि तपाईँहरूलाई म सोध्छु है तपाईँहरूको के क्वेसन्सहरू लिन्छु है त। सो नाउ मार्क प्राइस भने चाहिँ के हो भने, मार्क प्राइस चाहिँ भेरिएबल कस्टसँग रिलेटेबल छ है त। सो भेरिएबल कस्ट भने के भने थिएँ भर्खर मैले, 1000 rupeesको पाइ तपाईँको 800 दिन्छ भने तपाईँको फ्लेक्सिबल भएन होइन, फ्लेक्सिबल भयो त्यसले गर्दा के भयो तपाईँको भेरिएबल कस्ट भयो त्यो होइन। सो मार्क प्राइस भने चाहिँ के हो भने, एक्चुअल चाहिँ तपाईँले बेच्ने कति हो त्यो छँदैछ होइन, त्योभन्दा अलिकति प्राइस हायर गरेर युजली सपकिपरहरूले तपाईँलाई देखाउनको लागि राख्छ, भनेको यतिमा चाहिँ बेच्छु भनेर यसले मार्क गरेर राखेको हुन्छ प्राइस, त्यो मार्किङ मात्रै नै हुन्छ, त्यो एक्चुअल एसपी हुँदैन। फर इक्जाम्पल है त, हाम्रो नेपाली सोसाइटीमा यो धेरै छ यो इक्जाम्पलहरू चाहिँ, तपाईँ असन जानुहोस् जतिसुकै जानुहोस् न्युरो जानुहोस् अरू यु गो टु सम सिभिल मल नो म्याटर वेयर यु गो होइन, तपाईँलाई सपिङ गर्ने बेलामा देट इज सर्टेन प्राइस तपाईँको त्यहाँ ट्याग हुन्छ प्राइसको ट्याग, ओके लेट चाहिँ तपाईँको एउटा कुनै ज्याकेटको ट्याग 2500 छ अरे, ओके 25000 छ अरे, लेट चाहिँ 25000 छ अरे। नाउ चान्सेस आर यदि फिक्स प्राइस भएन भने तपाईँको यु विल प्रोबेब्ली बार्गेन, ओके तपाईँले बार्गेन गर्नुहुन्छ यो अलिकति घटाउनुहोस् अलिकति डिस्काउन्ट चाहियो यस्तो भनेर कुरा गर्नुहुन्छ है त। सो दिस विल बी फर्स्टमा तपाईँले जुन चाहिँ प्राइस देख्नुहुन्छ जुन पनि कमोडिटी जुन पनि सामानमा तपाईँले त्यो के हुन्छ तपाईँको
मार्क प्राइस हुन्छ, त्यो मार्क मात्रै गरेको प्राइस हुन्छ। ओके, सो त्यसमा तपाईँले के गर्नुहुन्छ, डिस्काउन्ट माग्नुहुन्छ अनि अलिकति घटाइदिनु पर्यो भनेर बार्गेनिङ गर्नुहुन्छ। ओके, डिस्काउन्ट बार्गेनिङहरू हुन्छ। ओके, त्यो घटाएर जुन चाहिँ तपाईँलाई बेच्छ नि सामान, लास्टमा ल फाइनल प्राइस चाहिँ तपाईँको ल चाहिँ 20,000 रुपियाँमा दिन्छु भनेर भनेर, ओके, तपाईँले 20,000 किन्नु पऱ्यो यो ज्याकेट। ओके, सो दिस विल बी तपाईँलाई के भयो, कस्ट प्राइस भयो वा तपाईँलाई सेलिङ प्राइस भयो। तपाईँले बेचिराख्नु भएको छ भने तपाईँको लागि सेलिङ प्राइस भयो, तपाईँले किनिराख्नु भएको छ भने तपाईँको लागि कस्ट प्राइस भयो, र तपाईँको यो भर्खर 25,000 के भयो, यो मार्क प्राइस भयो। ओके, मार्क प्राइस चाहिँ के रहेछ त, तपाईँको फर्स्ट प्राइस जुन चाहिँ तपाईँले कम्युनिटीमा देख्नुहुन्छ वा कम्युनिटीमा राख्नुहुन्छ। ओके, त्यसमा डिस्काउन्ट छ, बार्गेनिङ छ, त्यसपछि हामी के गर्छौँ, विथ सिम्पली हामीले जुन चाहिँ अमाउन्टमा बेच्छौँ द्याट विल बी आवर कस्ट प्राइस अर सेलिङ प्राइस है त। सो मार्क प्राइस भन्ने चाहिँ के रहेछ, तपाईँले जुन चाहिँ फर्स्टमा राख्नुहुने प्राइस छ नि कम्युनिटीको लागि, द्याट विल बी अ मार्क प्राइस है त। नाउ अब डिस्काउन्टको कुरा आउँछ है त, डिस्काउन्ट हामीले सबै गरिरहेको छ, हेरिरहेको छ, सुनिरहेको छ है त, सो रिलेट गर्नुहोस् है रियल लाइफमा। तपाईँले केही सामान किन्नुहुन्छ भने तपाईँलाई डिस्काउन्ट भनेर 10% डिस्काउन्ट, 30% डिस्काउन्ट भनेर दिन्छ राइट, द्याट इज द अमाउन्ट। द 10% भनेर केतिको त, जस्तै तपाईँलाई 1,000 रुपियाँको सामान छ भने त्यसमा 10% डिस्काउन्ट दिएको छ भने 10% अफ 1,000 हो नि त, सो त्यति रुपियाँ चाहिँ डिस्काउन्ट दिने रहेछ, द्याट विल बी 100 रुपियाँ। ओके, सो तपाईँको 1,000 रुपियाँ पनि सामान 10% डिस्काउन्ट दियो भने कति रुपियाँ तिर्नुपर्ने रहेछ तपाईँले, 900 रुपिज तिर्नुपर्ने रहेछ। ओके, द्याट इज 1,000 - 100 है त। सो डिस्काउन्ट भने के रहेछ, वी सिम्पली मार्क प्राइस माइनस सेलिङ प्राइस। ओके, एमपी माइनस एसपी भनेर चाहिँ तपाईँको के हो, युजली डिस्काउन्ट हो, त्यसको बारेमा हामी न्युमेरिकल गरेपछि थाहा हुन्छ। ओके, सो डिस्काउन्ट पर्सेन्टेज पनि बुझ्नुपर्छ, यो पर्सेन्टेज हाउ टु चेन्ज अ पर्सेन्ट, एउटा फ्र्याक्सन इन्टु पर्सेन्टेज भनेर त्यो बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। सो हामी के गर्छौँ, डिस्काउन्टलाई मार्क प्राइससँग डिभाइड गरेर 100ले मल्टिप्लाई गर्छौँ, द्याट्स ओन है त, गर्दै गएपछि बुझिन्छ यो कुराहरू चाहिँ, त्यस फर्मुलाहरू चाहिँ याद छ है त। ओके, नाउ ओके, अरू यिनीहरू छ। ओके, अहिलेसम्मको कसलाई के प्रब्लम छ अहिले, यति आजलाई यति बुझ्नुभयो भने धेरै हुन्छ होला तपाईँहरूलाई, अरू कुराहरू पछि आउँछ। सो मैले के कुरा गरेँ, प्रफिटको कुरा गरेँ, लसको कुरा गरेँ, कस्ट प्राइसको कुरा गरेँ, फिक्स कस्टको कुरा गरेँ, भेरिएबल कस्टको कुरा गरेँ, सेलिङ प्राइसको कुरा गरेँ, मार्केट प्राइसको कुरा गरेँ, डिस्काउन्टको कुरा गरेँ। ओके, सो दिस थिङ्स, यो कन्सेप्टमा कसलाई प्रब्लम छ, यु गाइज क्यान आस्क ल, द्याट विल बी फर द भिडियो।